साथीहरु के छ खबर त अनि हाम्रो 40 डेज प्लान हाम्रो युट्युब च्यानल फिजिक्स वालेट मा स्टार्ट भएको छ यो 40 डेज प्लान मा हामी यो 40 डेज प्लान को आज हाम्रो 4th डे हो र हामी यो 40 डेज मै क्लास 12 को यनिविला हेरेर फिजिक्स सब्जेक्ट को टोटली कवर गर्छौ आज हाम्रो 4th डे हो र आज हामी स्टेशनरी वेव को बारे मा पढ्छौ जसले हामी स्टैंडिंग वेव भन्छौ यसमा नोड एन्टी नोड अनि के भन्छ त्यसपछि फेज डिफरेंस पाथ डिफरेंस सबै कुराहरु आज पुरै डिटेल मा हामी बुझ्ने छौ अनि हामीले धेरै लेट गर्नु भएन नत्र फेरि भिडियो लामो भइहाल्छ र हामीसँग 40 दिन प्रिपेयर गर्नु छ त्यसैले भिडियो धेरै लामो बनाउनु छैन एकदम शॉर्टकट मा र एकदमै धेरै कन्सेप्टहरु हामीलाई लिनु पर्ने छ स्टेशनरी वेव भनेकै स्ट्यान्डिङ वेव हो हेर्नु यो भनेको एकदमै त्यति धेरै नै ठुलो अनि धेरै नै गाह्रो कुरा होइन प्रोग्रेसिभ वेव को बारेमा हामी बुझेकै छौ यो स्टेशनरी वेव भनेको के हो भने दुईटा प्रोग्रेसिभ वेव अपोजिट डाइरेक्शन में मूविंग गरिराखेको हुन्छ दुईटा प्रोग्रेसिव वेव जसको एम्प्लिट्यूड कन्स्टान्ट हुन्छ फ्रिक्वेन्सी कन्स्टान्ट हुन्छ एंगुलर फ्रिक्वेन्सी कन्स्टान्ट हुन्छ मूविंग इन अपोजिट डाइरेक्शन एकअर्काको अपोजिट डाइरेक्शन में ट्राभल गरिराखेको हुन्छ अनि त्यसपछि त्यो दुईटै वेव को सुप्रिमोज भएकोले गर्दा एउटा सिंगल वेव फर्मेसन हुन्छ जसलाई भन्छौ हामी स्टेशनरी वा स्टैंडिंग वेव अब हेर्नु हो म कुरा गर्दै छु हैन मान कि एउटा हेर्नु प्रोग्रेसिभ वेव बनाउनु पर्ने चाहिँ पहिला यो भयो हाम्रो ओरिजिन यसलाई मान्छौ कि हामी मान्छौ मीन पोजिसन यो भनेको के हो हाम्रो मीन पोजिसन त मान कि एउटा वेव फ्रम लेफ्ट टु राइट यसरी जाँदै छ फ्रम लेफ्ट टु राइट वे वेव मान कि यो प्रोग्रेसिभ वेव ठीक छ यो प्रोग्रेसिभ वेव फ्रम लेफ्ट टु राइट ठीक छ लेट अस यहाँ लेखिहाल होइन लेट अस कंसिडर अ प्रोग्रेसिव वेव लेट अस कंसिडर अ प्रोग्रेसिव वेव वेव मूविंग फ्रॉम लेफ्ट टू राइट मूविंग फ्रॉम लेफ्ट टू राइट एलोंग यक्स एक्सिस मूविंग फ्रॉम लेफ्ट टू राइट एलोंग यक्स एक्सिस देन देयर डिस्प्लेसमेंट इक्वेशन इज अब जैसे कि सबैजनाले थाहा होला हैन कि हामी त अब आज 4th डे हो यसमा हामी धेरै कुरा सिकिसकेको छौँ प्रोग्रेसिभ वेव को बारेमा यो प्रोग्रेसिभ वेव मेन पोजिसनबाट लेफ्ट टु राइट अरे लेफ्ट टु राइट एलोंग पोजिटिभ यक्स एक्सिस ट्राभल गरौँ भने यसको डिस्प्लेसमेन्टको इक्वेसन के हुन्छ y1 = a sin ओमेगाटी माइनस के एक्स यसले मान्छौँ हामी इक्वेसन 1 र हाम्रो यनिविमा म्याथमेटिकल यो क्वेसन्स आउँछ कि डिराइभ द म्याथमेटिकल ट्रिटमेन्ट अफ स्टेसनरी वेव अब एउटा प्रोग्रेसिभ वेव कन्सिडर गर्ने लेफ्ट टु राइट जाँदैछ एलोङ पोजिटिभ यक्स एक्सिस भने यसको इक्वेसन के हुन्छ अरे y1 = a sin ओमेगा टी माइनस के एक्स वाई वन भनेको कुनै पनि स्ट्यान्ड टाइममा यो वेभको डिस्प्लेसमेन्टको इक्वेसन अब त्यस्तै हामी अर्को वेभ कन्सिडर गरौँ राइट टु लेफ्ट जाँदैछ अरे अनि यसको एम्प्लिट्युड कन्स्ट्यान्ट छ दुइटैको एम्प्लिट्युड सेम छ फ्रिक्वेन्सी सेम छ यो भनेको हाम्रो राइट टु लेफ्ट जाँदैछ यसरी यो राइट टु लेफ्ट जाँदैछ ठिक छ यसलाई हामी अलिकति मोटो बनाएर देखाइदिन्छौँ जुन कि कहाँ जाँदैछ राइट टु लेफ्ट अलिकति मोटो बनाएर देखाउँछौँ ठिक छ फिगर अलिकति बुझिहाल्नु होला होइन फिगर बुझ्नुपर्नेछ हामीले अलिकति मोटो जस्तो देखिन्छ ठिक छ नि अनि हामी के कसले गर्ने लेट अस कन्सिडर अनोदर प्रोग्रेसिव वेव हेभिङ सेम के भेलोसिटी पनि सेम छ रे
फ्रिक्वेन्सी पनि सेम छ, फ्रिक्वेन्सी पनि सेम छ, एंगुलर वेलोसिटी पनि सेम छ, एम्प्लिट्युडलाई मैले ए लेखिदिए ठीक छ, त्यो पनि सेम छ, एन्ड मुभिङ इन अपोजिट डाइरेक्सन, एन्ड मुभिङ इन अपोजिट डाइरेक्सन, मुभिङ इन अपोजिट डाइरेक्सन द्याट इज राइट टु लेफ्ट, द्याट इज राइट टु लेफ्ट, राइट टु लेफ्टलाई के भन्छौँ हामी, एलोङ एलोङ निगेटिभ एक्स एक्सिस, एलोङ निगेटिभ एक्स एक्सिस ठिक छ। अब यदि वेब लेफ्ट टु राइट जाँदै थियो भने यसको डिस्प्लेसमेन्ट इक्वेसन हुन्छ वाई वन इक्वल टु ए साइन ओमेगा टी माइनस के एक्स। अब अर्को वेब, अब यो सेकेन्ड वेब, यो के हुँदैछ, एलोङ एलोङ निगेटिभ एक्स एक्सिस, एलोङ निगेटिभ एक्स एक्सिस जाँदैछ, र यो वेब एलोङ निगेटिभ एक्स एक्सिस राइटदेखि लेफ्टतिर आउँदैछ, राइटदेखि लेफ्टतिर आउँदैछ भने यसको डिस्प्लेसमेन्ट इक्वेसन के हुन्छ, यसको यसरी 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 यसको डिस्प्लेसमेन्ट इक्वेसन, माने कि डिस्प्लेसमेन्ट हो वाई टू, कुनै पनि इन्स्ट्यान्ट टाइममा डिस्प्लेसमेन्ट वाई टू भयो भने डिस्प्लेसमेन्ट इक्वेसन के हुन्छ, ए साइन ओमेगा टी प्लस के एक्स प्लस, किन हुन्छ त, यदि वेभ लेफ्ट टु राइट जाँदैछ भने त्यसको डिस्प्लेसमेन्ट इक्वेसन के हुन्छ, वाई वन इक्वल टु ए साइन ओमेगा टी माइनस के एक्स, अनि यदि त्यही प्रोग्रेसिभ वेभ राइट टु लेफ्ट आउँदैछ एलोङ निगेटिभ एक्स एक्सिस, निगेटिभ एक्स एक्सिस आउँदैछ भने यो भयो पोजिटिभ एक्स एक्सिस, अनि यो भयो निगेटिभ एक्स एक्सिस, यदि आउँदैछ भने डिस्प्लेसमेन्ट इक्वेसनको एम्प्लिट्युड कन्स्ट्यान्ट छ, एङ्कुलर भेलोसिटी कन्स्ट्यान्ट छ, भेलोसिटी कन्स्ट्यान्ट छ, सबै कुरा कन्स्ट्यान्ट छ, त इक्वेसन के भइहाल्छ, वाई टू इक्वल टू ए साइन ओमेगा टी प्लस के एक्स, अनि यसलाई हामी के लेख्छौँ, द डिस्प्लेसमेन्ट इक्वेसन इज वाई टू इक्वल टू ए साइन ओमेगा टी प्लस के एक्स, यो भयो हाम्रो इक्वेसन टू। अनि पहिलो प्रोग्रेसिभ वेभको लागि जुन कि एलोङ पोजिटिभ एक्स एक्सिसतिर जाँदैछ, यसको डिस्प्लेसमेन्ट इक्वेसन के हो, ए साइन ओमेगा टी माइनस के एक्स। अब हेर्नु, एउटा वेभ लेफ्ट टु राइट जाँदैछ, अर्को राइट टु लेफ्ट आउँदैछ, यो दुईवटा वेभ मिलेर जब फर्मेसन भयो नि, यो टोटल यसरी हेर्न सक्नुहुन्छ, यो जुन रिजल्टेन्ट वेभ छ यसलाई भन्छौँ हामी स्टेसनरी वेभ, स्ट्यान्डिङ वेभ भन्छ यसलाई, स्टेसनरी स्ट्यान्डिङ वेभ भनेको यही हो। अब हेर्नु, यो वेभको एम्प्लिट्युड यो हो, एम्प्लिट्युड यो हो, एभोभ फ्रम मिन पोजिसन अनि बिलो फ्रम मिन पोजिसन एम्प्लिट्युड हो। अब हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो के भइहाल्यो, एक्सट्रिम पोजिसन, यो भनेको एक्सट्रिम पोजिसन, यो पनि के भइहाल्छ हाम्रो एक्सट्रिम एक्सट्रिम पोजिसन, यो भनेको मिन पोजिसन र यो भनेको फेरि एक्सट्रिम पोजिसन। अनि स्टेसनरी वेभ पनि एसएचएम गर्छ, सिम्पल हार्मोनिक मोसनमा ओसिलेट गर्छ। अब यो रिजल्टेन्ट वेभ जुन फर्मेसन भयो, यसको डिस्प्लेसमेन्ट के हुन्छ अरे, हामीले त्यो कुराको म्याथमेटिकल ट्रिटमेन्ट निकाल्नुपर्ने हुन्छ। त्यो यो भइसक्यो, यो सारिसक्नुभयो, मेटोरा हुन्छ। अब हेर्नु प्रिन्सिपल अफ सुपर पोजिसन लगाउँछौँ हामी, प्रिन्सिपल अफ सुपर पोजिसन, र त्यहाँबाट इजिली निकाल्न सक्छौँ। हेर्नु, एकर्डिङ टु द प्रिन्सिपल अफ सुपर पोजिसन के हुन्छ, प्रिन्सिपल अफ सुपर पोजिसन के भन्छ, यदि दुई वा दुईवटा भन्दा बढी या धेरै प्रोग्रेसिभ वेभहरू छ, उनीहरू सुप्रिमोज भएर मिट भएर एउटा सिङ्गल फर्मेसन भएको छ वेभको भने, त्यतिखेर त्यसको रिजल्टेन्ट डिस्प्लेसमेन्ट वाइकल टु सम अफ देयर इन्डिभिजुअल डिस्प्लेसमेन्ट हुन्छ अरे, रिजल्टेन्ट डिस्प्लेसमेन्ट अफ स्टेसनरी वेभ इक्वल टु सम अफ डिस्प्लेसमेन्ट अफ इन्डिभिजुअल वेभ। अब हेर्नु, वाई वन भनेको ए साइन ओमेगा टी माइनस के एक्स, यो भनेको ए साइन ओमेगा टी प्लस के एक्स, यो भनेको हाम्रो रिजल्टेन्ट डिस्प्लेसमेन्ट अफ यो स्टेसनरी वेभको हो, यो सिङ्गल वेभ जुन फर्मेसन भयो यसको। अब हेर्नु, हामीलाई थाहा छ साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ भन्नु, क्लास टेनमा हामी पटक पटक यो फर्मुलाहरू पढेको छौँ, के हुन्छ, टू साइन सी प्लस डी अपन टू
कस सी माइनस डी अपन टू हुन्छ। त्यस्तै यो ए भनेको हामी कमन लिहाल्छौँ अनि हाम्रो के बचिहाल्छ साइन ओमेगा टी माइनस केएक्स साइन ओमेगा टी प्लस केएक्स अनि फेरि टू साइन सी प्लस डी भनेको ओमेगा टी माइनस केएक्स अनि फेरि यो प्लस ओमेगा टी प्लस केएक्स तलमा हुन्छ टू अनि फेरि हुन्छ कस सी माइनस डी भनेको सी भनेको त यो हो ओमेगा टी माइनस केएक्स अनि फेरि माइनस ओमेगा टी माइनस केएक्स अपन टू भइहाल्यो। ठिक छ, टू साइन सी प्लस डी अपन टू कस सी माइनस डी अपन टू यो भनेको रिजल्ट एन्ड डिस्प्लेसमेन्ट भइहाल्यो। अब हेर्नु टू ए साइन यो माइनस केएक्स प्लस केएक्स कटिहाल्छ टू ओमेगा टी अपन टू हुन्छ। त्यस्तै कस यो हाम्रो ओमेगा टी र माइनस ओमेगा टी कटिहाल्छ अनि माइनस टू केएक्स अपन टू हुन्छ। ठिक छ, हामीले डिस्प्लेसमेन्ट इक्वल टू टू ए साइन ओमेगा टी भइहाल्यो अनि कस यो टू टू कटेपछि ओमेगा टी यो टू टू कटेपछि कस माइनस केएक्स हुन्छ। ठिक छ, अनि कस माइनस थीटा के हुन्छ रे कस माइनस थीटा कस माइ अलिकति यसलाई हामी इरेज गरिदिनुपर्छ। ठिक छ, नत्र फोहोर लाग्छ फेरि टू ए साइन ओमेगा टी कस केएक्स हुन्छ। यो भनेको हाम्रो रिजल्ट्यान्ट डिस्प्लेसमेन्ट रिजल्ट्यान्ट डिस्प्लेसमेन्ट अफ स्टेसनरी वेभ भयो यो जुन रिजल्ट्यान्ट वेभ फर्मेसन भयो नि दुईवटा प्रोग्रेसिभ वेभले मिले गर्दा एउटा यसरी लेफ्ट टु राइट जाँदैछ अर्को यसरी एउटा यसरी लेफ्ट टु राइट अर्को राइट टु लेफ्ट आउँदैछ र यो दुइटा हेर्नु यहाँ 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 मिट भयो रे सुप्रिमोज भयो अनि एउटा सिङ्गल वेभको फर्मेसन भएको छ यसलाई नै के भन्छ स्टेसनरी वेभ र यसको म्याथमेटिकल ट्रिटमेन्ट गर्नुको मतलब यसको रिजल्ट्यान्ट डिस्प्लेसमेन्ट निकाल्नु त्यो भनेको के हुन्छ वाई इक्वल टु टू ए साइन ओमेगा टी कस केएक्स। ठिक छ, यो सारी हाल्नु। अब यो भनेको हाम्रो म्याथमेटिकल ट्रिटमेन्ट अफ डिस्प्लेसमेन्ट त भयो। अब यसमा नोड र एन्टी नोडको कुराहरू आउँछ अनि अरू धेरै कुराहरू आउँछ पहिला यो सारी हाल्नु होला। ठिक छ, वान टू थ्री मेटोट आउँछ होइन। अब हेर्नु स्क्रिनसट लिनु या त मेटाउनु होइन, अब तपाईँहरूमा डिपेन्ड पर्छ स्क्रिनसट लिनुहुन्छ कि भिडियो पज गरेर लेख्नुहुन्छ। यदि भिडियोलाई पज गरेर अनि लेख्नुहुन्छ भने त्यो सबभन्दा राम्रो हो। अब हेर्नु रिजल्ट्यान्ट डिस्प्लेसमेन्ट हाम्रो कति आएको छ वाई इक्वल टू टू ए साइन ओमेगा टी कस केएक्स यो भनेको हाम्रो रिजल्ट्यान्ट डिस्प्लेसमेन्ट आएको छ टू ए साइन ओमेगा टी कस केएक्स। अब हेर्नु वाई इक्वल टू टू ए साइन ओमेगा टी कस केएक्स भनेको अब यसमा हेर्नु ए भनेको के भइहाल्यो एम्प्लिट्युड अफ वेभ भइहाल्यो। ठिक छ, अनि यो साइन ओमेगा टू जुन छ नि साइन ओमेगा टी यो भनेको के देखाउँछ नेचर अफ ओसिलेसन यो भनेको तपाईँलाई नेचर अफ ओसिलेसन रिप्रेजेन्ट गर्छ भने टू ए कस केएक्स हाम्रो के रिप्रेजेन्ट गर्छ अरे के रिप्रेजेन्ट गर्छ यो भनेको हाम्रो रिप्रेजेन्ट फाइनल एम्प्लिट्युड अफ वेभ यो भनेको हाम्रो रिप्रेजेन्ट गर्छ। अब हेर्नु क्वेसन्स के सोधिदिन्छ हाम्रो यनिभीमा राइट द म्याथमेटिकल ट्रिटमेन्ट अफ स्ट्यान्डिङ वेभ मतलब स्ट्यान्डिङ वेभको म्याथमेटिकल ट्रिटमेन्ट गर्नुको मतलब त्यसको रिजल्ट एन्ड डिस्प्लेसमेन्टको फर्मुला प्रुभ गर्नु हो। ठिक छ, अनि त्यसमा के सोधिन्छ ए नम्बर दिएर विच टर्म रिप्रेजेन्ट द नेचर अफ ओसिलेसन त्यहाँ लेख्नुपर्छ साइन ओमेगा टी रिप्रेजेन्ट द नेचर अफ ओसिलेसन टू ए कस केएक्स रिप्रेजेन्ट द फाइनल एम्प्लिट्युड अफ वेभ त्यो लेख्नुपर्ने हुन्छ। अब हेर्नु यो जुन वेभ तपाईँहरू हेरिराख्नु भएको छ यसलाई भन्छौँ हामी नोड यसलाई भन्छौँ एन्टी नोड एन्टी नोड एएन
फिर यसलाई भन्छु नोड, यसलाई भन्छु एन्टी नोड, यता भन्छु नोड, यता भन्छु एन्टी नोड, अनि फेरि यता के भन्छु नोड भन्छु। नोड भनेको के हो भने त्यो दुइटै वेब मिलेर कहाँ कहाँ त्यो सुप्रिमोज भएको छ, यहाँ सुप्रिमोज भएको छ नोड भयो, यहाँ पनि नोड, यहाँ पनि नोड, जहाँ जहाँ सुप्रिमोज भएको हुन्छ त्यस्तो पोजिसनलाई हामी भन्छौँ नोड, अनि म्याक्सिमम् डिस्प्लेसमेन्टको पोजिसनलाई भन्छौँ हामी एन्टी नोड। तर पनि यो के भइहाल्यो एन्टी नोड, यो भनेको एन्टी नोड, यहाँ यहाँ भनेको एन्टी नोड। अब तपाईँहरू नोड र एन्टी नोड बुझ्नुभयो। अब के क्वेसन सोधिन्छ होइन कि एन्टी नोड र नोडको फेज डिफरेन्स र पाथ डिफरेन्स कति हुन्छ भनेर। अब हेर्नु लेख्नु यता होइन फोर एन्टी नोड, फोर एन्टी नोड। अब हेर्नु फोर एन्टी नोड्स, एन्टी नोड्समा के हुन्छ हेर्न सक्नुहुन्छ। एन्टी नोड्समा के छ एम्प्लिट्युड म्याक्सिमम् छ, यो एम्प्लिट्युड हो भने यो मेन पोजिसनदेखि कि यहाँसम्म हेर्नु एम्प्लिट्युड म्याक्सिमम् छ। एन्टी नोडमा के हुन्छ एम्प्लिट्युड म्याक्सिमम् हुन्छ, एन्टी नोडमा के हुन्छ एम्प्लिट्युड म्याक्सिमम् हुन्छ। एम्प्लिट्युड यहाँ लेख्नु होइन एम्प्लिट्युड के हुन्छ एम्प्लिट्युड, एम्प्लिट्युड इज म्याक्सिमम्, एम्प्लिट्युड के हुन्छ र म्याक्सिमम्, एम्प्लिट्युड म्याक्सिमम् हुन्छ। अब हेर्नु हामीसँग डिस्प्लेसमेन्ट इक्वेसन के छ टू ए साइन ओमेगा टी कस के एक्स, अनि भनेको एम्प्लिट्युड भनेको टू ए कस के एक्स हाम्रो के गर्छ रिप्रेजेन्ट एम्प्लिट्युड, रिप्रेजेन्ट फाइनल एम्प्लिट्युड, फाइनल एम्प्लिट्युड यसैले रिप्रेजेन्ट गर्छ। ठिक छ, अब एन्टी नोडमा एम्प्लिट्युड म्याक्सिमम् हुन्छ, एम्प्लिट्युड म्याक्सिमम् भनेको के हो के हो रे टू ए कस के एक्स, टू ए कस के एक्स जुन छ होइन एम्प्लिट्युड म्याक्सिमम् हुनुको मतलब के हो यो टू ए कस के एक्स इक्वल टू यन पाई हुनु पऱ्यो। यहाँ हेर्नु कस के एक्स के हुनु पऱ्यो यन पाई हुनु पऱ्यो, यन पाई भन्ने। अब हेर्नु कस के एक्स भनेको यन पाई मतलब के हुन्छ, अब हेर्नु यो म्याक्सिमम् हुनु पऱ्यो नि, यो टू ए कस के एक्स फाइनल एम्प्लिट्युडलाई रिप्रेजेन्ट गर्छ, अनि यो कस के एक्स जुन छ यो भनेको म्याक्सिमम् हुन्छ, अनि यो म्याक्सिमम् हुन्छ अनि फाइनल एम्प्लिट्युड म्याक्सिमम् हुन्छ, यो म्याक्सिमम् हुन्छ अनि फाइनल एम्प्लिट्युड म्याक्सिमम् म्याक्सिमम् हुन्छ, अनि यो म्याक्सिमम् कतिखेर हुन्छ जतिखेर कस के एक्स इक्वल टु यन पाई लेख्छु यन पाई। अब हेर्नु यन पाई यन भनेको कति हुन्छ हाम्रो यन भनेको कति भयो जस्तै कि यन भनेको अब हाम्रो के भइहाल्छ नि जिरो वान टू थ्री फोर फाइभ, यो भनेको हाम्रो यन भनेको एउटा इन्टिजर हो, यसको मतलब हुन्छ जिरो वान टू थ्री फोर फाइभ केही पनि इन्टिजर लिनु र त्यति र पाईसँग मल्टिप्लाई गर्छु गर्नु होइन, जिरो पाईमा पाईमा टू पाईमा होइन थ्री पाई फोर पाईमा के हुन्छ अरे कस के एक्स यो भ्यालु जुन हुन्छ त्यो म्याक्सिमम् हुन्छ, अनि यो म्याक्सिमम् हुन्छ। अब हेर्नु के एक्स बराबर त यन पाई हुन्छ होइन, के एक्स बराबर यन पाई हुन्छ, कस के एक्स भनेको यता तपाईँहरू यसरी बुझ्नु कि कस के एक्स भनेको कस यन पाई हुन्छ, अनि यो म्याक्सिमम् हुनु पऱ्यो, यो म्याक्सिमम् हुनु पऱ्यो, अनि फाइनल एम्प्लिट्युड म्याक्सिमम् हुन्छ, यो म्याक्सिमम् हुनु पऱ्यो मतलब कस के एक्स इक्वल टू कस यन पाई हुनु पऱ्यो। अनि यसको डिटेलमा हामी जब डिटेल भिडियो बनाउँछौँ त्यतिखेर जानुपर्छ होइन, अलिकति डिटेलमा गएर बेकारमा होइन टाइम वेस्ट मात्रै हुन्छ, तपाईँहरू अलिकति याद पनि राखिहाल्नु होला, हामीसँग 40 दिन मात्रै टाइम छ। के एक्स बराबर यन पाई हुन्छ, अब हेर्नु यो के एक्स बराबर यन पाई भयो, यो के एक्स भनेको के हाम्रो के एक्स भनेको फेज डिफरेन्स, के एक्स भनेको के हो अरे फेज डिफरेन्स हो, अनि के एक्समा यो के एक्स भनेको फेज डिफरेन्स हो, के एक्स भनेको फेज डिफरेन्स, फेज डिफरेन्स, अनि के एक्समा जुन एक्स छ नि यो भनेको हाम्रो के हो पाथ डिफरेन्स हो, पाथ डिफरेन्स हो। अब हेर्नु फेज डिफरेन्स कति हुनु पऱ्यो एन्टी नोडको लागि, फेज डिफरेन्स कति हुनु पऱ्यो, फेज डिफरेन्स कति हुनु पऱ्यो, फेज डिफरेन्स कति हुनु पऱ्यो यन पाई। यो क्वेसन सोधिदिन्छ व्हाट इज द फेज डिफरेन्स फर एन्टी नोड, एन्टी नोड भनेको एम्प्लिट्युड यहाँ म्याक्सिमम् हुन्छ, एम्प्लिट्युड म्याक्सिमम् हुनुको मतलब यो टर्म म्याक्सिमम् हुनु हो, यो टर्म म्याक्सिमम् हुनुको मतलब कस के एक्स इक्वल टू कस यन पाई हुन्छ अनि म्याक्सिमम् हुन्छ, के एक्स बराबर यन पाई हुन्छ मतलब फेज डिफरेन्स यन पाई हुनु पऱ्यो। अब के याद राख्नु पऱ्यो कि एन्टी नोडमा पाथ डिफरेन्स कति हुन्छ, फेज डिफरेन्स त हामी बुझिसक्यौँ, अब जानुपर्छ पाथ डिफरेन्समा। ठिक छ, यो मेटर त हुन्छ। अब हेर्नु अब हामी कुरा गर्छौँ पाथ डिफरेन्सको। ठिक छ, हेर्नु के एक्स बराबर हाम्रो के छ यन पाई, यो भनेको फेज डिफरेन्स हो। अब के भनेको के हुन्छ हाम्रो, के भनेको वेभ नम्बर,
के भनेको वेभ नम्बर, मैले इक्वेसन अफ प्रोग्रेसिभ वेभ पढाउने बेला भनेको थिए के भनेको के हुन्छ रे वेभ नम्बर हुन्छ, वेभ नम्बर भनेको के इक्वल टु 2π/λ हुन्छ, यो कुरा याद राख्नु पर्यो हैन। अब हेर्नु के भनेको 2π/λ इन्टु एक्स इक्वल टु एन पाई, ठिक छ, यहाँबाट पाई र पाई त गयो अनि एक्स बराबर एन बाई 2λ, यो भनेको पाथ डिफरेन्स फर एन्टी नोड, पाथ डिफरेन्स फर एन्टी नोड, पाथ डिफरेन्स फर एन्टी नोड। यो दुईवटा कुरा तपाईँहरूलाई याद रहनै पर्छ कि फोर एन्टिनोड, एन्टिनोडलाई मैले एन लेख्छु, एन्टिनोडमा फेज डिफरेन्स के एक्स, फेज डिफरेन्सले हामी फाई लेख्छौँ नि, फेज डिफरेन्स कति हुन्छ एन पाई हुन्छ, तर पाथ डिफरेन्स एक्स कति हुन्छ एन लेम्डा अपन टू हुन्छ, ठिक छ, यो तपाईँहरू कोरिहाल्नु होइन। अब कुरा गर्छु नोडको बारेमा, ठिक छ भयो, यो म्याक्सिमम कस के एक्स कतिखेर म्याक्सिमम हुन्छ, जति कस के एक्सको भ्यालु यदि प्लस माइनस वान छ अनि नै म्याक्सिमम हुन्छ, र प्लस माइनस वान कतिखेर हुन्छ जतिखेरि कस एन पाई, कस वान पाई, एनको ठाउँमा तपाईँ जिरो राख्नु त कस पाई हुन्छ, कस पाई भनेको प्लस वान, यहाँ एनको ठाउँमा तपाईँ टू राख्नु, कस टू पाई भनेको कति हुन्छ भन्नु, कति हुन्छ अरे माइनस वान, अनि प्लस माइनस वान जता जता भ्यालु आउँछ त्यता त्यता के हुन्छ एन्टिनोड हुन्छ, अनि एन्टिनोडको लागि फेज डिफरेन्स एन पाई, पाथ डिफरेन्स भनेको एन लेम्डा बाई टू हुन्छ, अनि एन्टिनोडमा के हुन्छ पार्टिकल्स ह्याभ म्याक्सिमम एम्प्लिट्युड। अब नोडको बारेमा कुरा गर्छु, ठिक छ, यो मेटाउँदा हुन्छ ल, यो अब हामी मेटाइदिए होइन, अब हामी कुरा केको लागि गर्छौँ, अब गर्छौँ नोडको लागि कुरा, ठिक छ। अब हेर्नु फोर नोड, अब नोडको लागि कुरा गर्नु त नोडमा के हुन्छ पार्टिकल्स रिमेन्स एट रेस्ट, पार्टिकल्स रिमेन एट रेस्ट, पार्टिकल केमा हुन्छ रेस्टमा हुन्छ, हेर्नु पार्टिकल रेस्टमा छ, पार्टिकल रेस्टमा छ मतलब के भयो कि एम्प्लिट्युड, पार्टिकल रेस्टमा छ मतलब एम्प्लिट्युड मिनिमम हुन्छ, पार्टिकल रेस्टमा छ मतलब एम्प्लिट्युड के हुन्छ मिनिमम हुन्छ, एम्प्लिट्युड मिनिमम हुन्छ मतलब के हुन्छ कस के एक्स, टू ए कस के एक्स हाम्रो एम्प्लिट्युड, रिप्रेजेन्टले मैले यसरी लेखिदिएँ रिप्रेजेन्ट एम्प्लिट्युड, अनि यो म्याक्सिमम हुनुको मतलब यो पुरै टर्म यो कस के एक्स कति हुन्छ कस के एक्स जिरो हुन्छ, जिरो हुनुको मतलब मिनिमम एम्प्लिट्युड, एम्प्लिट्युडै छैन जिरो छ, नोडमा हेर्नु नि त नोड जहाँ जहाँ नोडको फर्मेसन भएको छ त्यहाँ त्यहाँ एम्प्लिट्युड छैन, एम्प्लिट्युड के हुन्छ जिरो हुन्छ, अनि जिरो कतिखेर हुन्छ जतिखेर एन प्लस वान बाई टू पाए हुन्छ, यो तपाईँहरू क्यालकुलेसन गरेर हेर्न सक्नुहुन्छ होइन, एक्चुअली गरिहाल्नु होला, एकदम इजी छ, टू एन मैले डाइरेक्ट लेखिदिन्छु, टू एन प्लस वान अपन टू पाए, यो भनेको के भयो होला के एक्स, मतलब फोर नोड, नोडको लागि फेज डिफरेन्सले हामी फाई पनि लेख्छौँ, फेज अब लेख्नु फोर नोड यदि नोडको लागि फेज डिफरेन्सलाई हामी फाई इक्वल टु के एक्स लेख्छौँ होइन, के भयो होला टू एन प्लस वान अपन टू पाई, यो भइहाल्यो हाम्रो नोडको लागि फेज डिफरेन्स। अब हेर्नु नोडको लागि हामीलाई यो भने त हामी फेज डिफरेन्स निकालिसक्यो, अब पाथ डिफरेन्सको पनि कुरा आउँछ अरे, अब हेर्नु के एक्स बराबर कति छ हाम्रो 2n+1/2 × π छ, यो भनेको फेज डिफरेन्स, अब के भनेको हाम्रो के हुन्छ वेभ नम्बर, के भनेको के हो वेभ नम्बर, के भनेको 2π/λ, इक्वेजन अफ प्रोग्रेसिभ वेभ पढाउने बेला मैले D3 थर्ड डेको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यहाँ मैले भनिदिएको छु के इक्वल टु 2π/λ, त 2π/λ × x इक्वल टु 2n+1/2π भइहाल्यो। अब हेर्नु यो पाई र यो पाई कति सक्छ होइन, अनि एक्स इक्वल टु कति हुन्छ 2n+1λ/λ, यो तलको टू छँदैछ, यो टू पनि तल आउँछ, अनि कति भइहाल्छ हाम्रो होइन के भनेको 2π/λ x, अनि फेरि त्यसपछि 2n+1/2π भइहाल्यो, यो एक्स इक्वल टु 2n+1, अनि फेरि यता यो लेम्डा यता गइसक्यो,
यो टू तल आइसक्छ मतलब कति भयो 2n प्लस 1 बाई 4 लेम्डा यो भनेको हाम्रो पाथ रिफरेंस भयो फोर नोड को लागि पाथ रिफरेंस कति भयो 2n प्लस 1 बाई 4 लेम्डा यो भनेको नोड को लागि पाथ रिफरेंस भयो नोट को लागि पाथ रिफरेंस भयो ठीक छ अब धेरै बुकमा के लेखेको हुन्छ 2n प्लस 1 बाई 2 अनि फेरि लेम्डा बाई 2 त्यो कुरा एउटै भयो हैन कुरा त एउटै हुन्छ हैन यसरी तपाई नोट र एन्टी नोट को बारेमा लेख्नु होला एन्टी नोट मा के हुन्छ एम्प्लिट्युड म्याक्सिमम नोट मा के हुन्छ मिनिमम हुन्छ एम्प्लिट्युड मा के हुन्छ cos kx यो जुन के cos kx हुन्छ यसको भ्यालु के हुनु पर्यो म्याक्सिमम हुनु पर्यो प्लस या माइनस 1 हुनु पर्यो एम्प्लिट्युड म्याक्सिमम हुनु पर्यो यसको मतलब के हुन्छ cos kx इक्वल टु cos n पाई n पाई हुनु पर्यो अनि kx इक्वल टु हुन्छ n पाई अनि यो के भयो फेज डिफरेंस हुन्छ n पाई त्यहाँबाट x को भ्यालु निकाल्नु होला n लेम्डा अपन 2 त्यस्तै नोड को लागि फेज डिफरेंस हो यो पाथ डिफरेंस यसरी क्याल्कुलेट गरि सक्नु हुन्छ हैन अब हेर्नु यो दुईटाको बीचमा डिफरेंस बिटवीन सोधिन्छ त प्रोग्रेसिव वेव के हो अलवेज फरवर्ड फरवर्ड तिर जान्छ स्टेशनरी प्रोग्रेसिव वेव फिक्स हुँदैन कहाँसम्म जान्छ कहाँसम्म जान्छ तर स्टेशनरी वेव दुईटा प्रोग्रेसिव वेवले बनेको हुन्छ अब अर्को कुरा प्रोग्रेसिव वेव भनेको त यो नि सिम्पल यो प्रोग्रेसिव वेव हैन प्रोग्रेसिव वेवमा नोड एन्टी नोड भएको हुँदैन तर स्टेशनरी वेवमा दुईटा प्रोग्रेसिव वेव सुप्रिमोज भएर बनेकोले गर्दा नोड र एन्टी नोड दुईटैको हुन्छ ठिक छ अब हेर्नु अर्को एउटा पोइन्ट लेख्नु त्यो एनपीमा सोधिराखेको हुन्छ पहिला यो लेखिहाल्नु यो भयो होइन अब हेर्नु अर्को एउटा पोइन्ट लेख्नु अर्को एउटा पोइन्ट प्रेसर इज हर्ड मोर एट नोट्स देन एन्टी नोट्स यो क्वेसन पनि धेरैचोटि सोधिसकेको छ प्रेसर इज हर्ड प्रेस नै साउन्ड इज हर्ड होइन एक मिनट एक मिनट साउन्ड इज हर्ड मोर एट नोट्स देन एन्टी नोट्स यसको मतलब के हो नोट्समा साउन्ड धेरै आउँछ वेभ भनेकै के हो वेभमा जब साउन्डको हामी कुरा गर्छौँ नि त्यो नोटमा धेरै साउन्ड आउँछ एन्टी नोटको कम्पेयरमा गर्दा थाहा छ किन किन हुन्छ भन्नु अब लेख्नु बिकज साउन्ड इज हर्ड ड्यु टु द प्रेसर भेरिएसनको कारणले गर्दा साउन्ड सुनिन्छ नि लङ्गिट्युडनल वेभमा मैले भनेको छु होइन प्रेसर भेरिएसनको कारणले गर्दा साउन्ड सुनिन्छ अनि साउन्ड भनेकै लङ्गिट्युडनल वेभ हो अनि प्रेसर भेरिएसन जहाँ बढी हुन्छ त्यहाँ धेरै साउन्ड सुनिन्छ बिकज साउन्ड इज हर्ड ड्यु टु द प्रेसर भेरिएसन एन्ड प्रेसर इज मोर एट नोट्स देन द एन्टी नोट्स ध्यान द एन्टी नोट्स यो कुराहरू लेखिहाल्नु होला नोटमा प्रेसर धेरै हुन्छ त्यसैले नोटमा साउन्ड एकदमै हाई क्वालिटीको सुनाउँछ एकदमै जोडले तर एन्टी नोटमा प्रेसर एकदम कम छ प्रेसर कम भएको कारणले गर्दा एन्टी नोटमा साउन्ड राम्ररी सुनिँदैन यो कुराहरू याद राखौँ अब हामी द डिस्टान्स बिट्विन टु क्रेस्ट एन्ड टु ट्रफको बारेमा कुरा गर्छौँ ल हेर्नु यो भयो होइन मेटाउँदा हुन्छ यो सबै कुराहरू तपाईँलाई याद हुनु पर्यो द डिस्टान्स बिट्विन टु सक्सेसिभ करेस्ट ओर टु सक्सेसिभ एन्टी नोड अब हेर्नु स्ट्यान्डिङ वेभको कुरा हुँदैछ स्ट्यान्डिङ वेभ्सको कुरा हुँदैछ अब हेर्नु एउटा एन्टी नोड यो अर्को एन्टी नोड यो दुईवटा सक्सेसिभ एन्टी नोडको बिचको डिस्टान्स कति हुन्छ त्यो कुरा याद राख्नु लेम्डा अपन टू वेभ लेन्थ अपन टू त्यस्तै यो दुईवटा यहाँ पनि एन्टी नोड यहाँदेखि यहाँसम्मको दुईवटा सक्सेसिभ एन्टी नोड बिचको डिस्टान्स कति हुन्छ लेम्डा अपन टू त्यो कुरा लेखिहाल्नु इक्वल टु लेम्डा अपन टू अब हेर्नु मैले होइन एउटा एन्टी नोड 1 यसलाई मैले एन्टी नोड 2 लेट गरेँ हेर्न सक्नुहुन्छ एकदम ध्यान दिएर हेर्नु मैले यसलाई एन्टी नोड 1 यसलाई एन्टी नोड 1 यसलाई मैले एन्टी नोड
टू लेट गए अब हेन है फोर फोर टू एंटी नोट फोर टू एंटी नोट मतलब टू नंबर को एंटी नोट में हेन टू नंबर को एंटी नोट में हेन है पाथ डिफरेंस कति हो यहाँ यहाँ माने कि वन होने यहाँ एन प्लस वन हो यहाँ यदि यन इक्वल टू वन भाने यहाँ यन इक्वल टू यन प्लस वन होन इक्वल टू यन प्लस वन हो तो यन प्लस वन लेमडा अपन टू होना अभी फोर फर्स्ट एंटी नोड फोर फर्स्ट एंटी नोड फोर फर्स्ट एंटी नोड अभी यह एंटी नोड को लगी पाथ रिफरेंस कति हो पाथ रिफरेंस कति होन लेमडा अपन टू हेन द डिस्टेंस बिटवीन टू सक्सेसिव करेस्ट एंड टू सक्सेसिव ट्रफ यो करेस्ट यो ट्रफ प्रोग्रेसिव ये ट्रांसवर्स वेव जति करेस्ट भयो यो ट्रफ भयो दुईटा सक्सेसिव करेस्ट बीच को डिस्टेंस दुईटा सक्सेसिव ट्रफ बीच को डिस्टेंस अनि सिंपल भाषामा बुझ्नु भने दुईटा सक्सेसिव एंटी नोड बीच को डिस्टेंस डिस्टेंस भनेको पाथ डिफरेंस यसरी पनि क्वेशन सोधिन्छ द पाथ डिफरेंस बिटवीन टू सक्सेसिव एंटी नोड इज व्हाट त लेम्डा अपन टू लेखिदिन अब हेर्नु यो दुईटा बीच को डिस्टेंस आयो त मैले यस हेर्नु यहाँ जति डिस्टेंस हुन्छ त्यहाँ बाट यहाँ को डिस्टेंस यदि मैं घटाइदिन्छु भने यो बीच को डिस्टेंस आउँछ हेर्नु पाथ डिफरेंस फोर पाथ डिफरेंस फोर टू सक्सेसिव पाथ डिफरेंस फोर टू सक्सेसिव एंटी नोड दुईटा सक्सेसिव एंटी नोड को लागि पाथ डिफरेंस कति हुन्छ यहाँ यहाँ कति हुन्छ एंटी नोड टू में यन प्लस वन अपन टू लेमडा हुन्छ अनि यहाँ कति हुन्छ माइनस यन लेमडा अपन टू अब हेर्नु यसको सब्ट्रैक्शन गर्नु कति हुन्छ यन अपन टू लेमडा प्लस लेमडा अपन टू माइनस यन लेमडा अपन टू तो यो र यो कटिहालो इक्वल टू लेमडा अपन टू हुन्छ मतलब दुईटा सक्सेसिव एंटी नोड दुईटा सक्सेसिव एंटी नोड बीच को पाथ डिफरेंस कति हुन्छ लेमडा अपन टू यो कुराहरु याद राखी हाल्नु होला ठीक छ अब यहाँ सेम त्यसै लेख सिमिलरली निकाल्न सक्छौ सिमिलरली द पाथ डिफरेंस सिमिलरली द पाथ डिफरेंस फोर टू सक्सेसिव द पाथ डिफरेंस फोर टू सक्सेसिव नोट्स दुईटा सक्सेसिव नोट्स को लागि पनि पाथ डिफरेंस कति हुन्छ लेमडा अपन टू नै हुन्छ यो कुराहरु पनि याद राख्नु होला दुईटा सक्सेसिव एंटी नोड बीच को पाथ डिफरेंस लेमडा अपन टू त्यस्तै दुईटा सक्सेसिव नोड नोड बीच को डिस्टेंस वा पाथ डिफरेंस जे भन्नु त्यो पनि लेमडा अपन टू नै हुन्छ ल यो कुरा याद राखिहाल्नु भयो अब एउटा अर्को कुरामा भन्छु हैन त्यो त भइसक्यो मेटाउँदा हुन्छ ल यसको नम्बरिकलहरू हामी नेक्स्ट भिडियोमा गर्नेछौँ एउटा सिम्पल कुराहरू भनिदिन्छु म होइन नम्बरिकल एकदम नेक्स्ट भिडियोमा एकदम नम्बरिकलहरू गर्छौँ हामी चिन्ता लिनै पर्दैन ठिक छ यो च्याप्टर अलिकति लामो थियो अनि तिन नम्बरमा लेख द पाथ डिफरेन्स डिफरेन्सलाई हामी डिस्टेन्स भन्छौँ द पाथ डिफरेन्स बिटविन बिटविन नोड एन्ड एन्टी नोड नोड एन्ड एन्टी नोड इज लेमडा अपन फोर हेर्नु टू सक्सेसिव एन्टी नोडलाई मैले एन लेखेँ कति हुन्छ पाथ डिफरेंस लेमडा अपन टू टू सक्सेसिव नोड्स बीचको पाथ डिफरेंस लेमडा अपन टू एन्टी नोड बीचको डिस्टेंस एन्टी नोड बीचको डिस्टेंस लेमडा अपन टू नोड बीचको डिस्टेंस लेमडा अपन टू तर नोड र एन्टी नोड बीचको डिस्टेंस हुन्छ लेमडा अपन फोर यो कुराको डेरिभेसन खासै इम्पोर्टेन्ट छैन र यहाँनिर बीमा सोध्दैन पनि जस्ट हामीलाई ग्रुप बीमा जुन क्वेसन्स आउँछ नि फाइभ मार्कमा त्यहाँ क्वेसन सोधेको हुन्छ क्यालकुलेट द पाथ डिफरेन्स क्यालकुलेट द डिस्टेन्स बिट्विन टू नोड त्यो हामीलाई बुझ्नुपर्ने हुन्छ त्यति हो यसको डेरिभेसन खासै इम्पोर्टेन्ट छैन यो हाम्रो स्ट्यान्डिङ स्टेसनरी वेबाट योभन्दा डिटेलमा क्वेसन सोध्दैन म्याथमेटिकल ट्रिटमेन्ट म्याक्सिमम् र मिनिमम एम्प्लिट्युड अनि सँगसँगै नोड र एन्टी नोडमा पाथ डिफरेन्स फेज डिफरेन्स यो कुराहरू अलिक सोध्छ डिटेलमा सोध्छ त्यसैले यो कुराहरू अलिक याद राख्नु होला अब हामी
फिफ्थ डे में भोलि हम फिफ्थ डे हो हम 40 डेज प्लान एनईबी को चलते इसमें हमी आज फोर्थ डे कम्प्लिट गयो भोलि फिफ्थ डे में हमी स्टेशनरी स्टैंडिंग वेब बाट एकदम खतरनाक खतरनाक क्वेश्चन शुरू करने जो कि धेरै नै इम्पोर्टेन्ट हुन्छ। यदि तो छुटाओ होने वाला छेन, यो छुटाऊ फरक पड़ने थे डेरिवेशन तो छुटाऊ होगा।